जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good afternoon and welcome to Sagarmatha Television. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever produced and broadcasted outside of Nepal in the Nepalese history. Sagarmatha Television will show you the beauty of Nepal and Nepali community. Namaste, this is Narisha, your host for today's program. And now, as always, before we get into the program, we would like to express our gratitude to our supportive underwriters. सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन अब एकैसाथ नयाँ समयमा यही नोभेम्बर 4 तारिखदेखि हरेक आइतबार दिउँसो 12:30 बजे। Welcome back to the program. As you know, the first segment of Sagarmatha Television is Vivid Sangalo, which includes national song, news from Nepal and Nepali living around the world, community activities, entertainment, and much more. Vivid Sangalo will be followed by legal discussion. Well, viewers, now we would like to begin today's episode of Sagarmatha Television with this Vivid Sangalo, presented by our producer, Mr. Ram Chandra Karel. आफैलाई वृषि जसले अर्काको लागि सोच्छ जो यस धरतीमा मानव रूपी भगवानको अवतार हो। आफैलाई वृषि जसले अर्काको लागि सोच्छ जो यस धरतीमा मानव रूपी भगवानको अवतार हो। सेवाको प्रतिफल त सेवाग्राहीले बुझ्दछ, समाजसेवी सज्जनलाई त ईश्वरले नै पुज्दछ। समाजसेवी सज्जनलाई त ईश्वरले नै पुज्दछ। सिल्भर स्प्रिङ मेरील्यान्ड निवासी लोकनाथ तिवारीका यी सेवा नै सर्वश्रेष्ठ कार्य हो भन्ने कविताका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेलको नमस्कार। आदरणीय दर्शकबिन, आज डिसेम्बर 2 तारिक इस्वी सम्मत 2012, तदनुसार विक्रम सम्मत 2069 साल मङ्सिर 17 गते आइतबार चतुर्दशी तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। दर्शकबिन, अलिअलि गर्दै इस्वी सम्वत 2012 पनि बाटो लाग्दैछ। आशा छ हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूले यो 2012 मा अवश्य पनि केही न केही हासिल गर्नुभयो होला। कसैले व्यापार खरिद गर्नुभयो होला, कसैले आफ्ना परिवारहरूसँग भेट्ने मौका पाउनुभयो होला, कसैको लगन गाँठो जोडियो होला, त कसैलाई सन्तान लाभ भयो होला। सगरमाथा टेलिभिजन परिवार उहाँहरू सबैमा हार्दिक बधाई दिन चाहन्छ। साथै कसैले आफ्ना परिवारका सदस्यहरू समेत गुमाउनु भयो होला। उहाँहरूमा हामी गहिरो समवेदनाका साथ सहानुभूति समेत प्रकट गर्दछौँ। आदरणीय दर्शकबिन, नयाँ वर्ष 2013 हाम्रो सामु नजिकिँदैछ। तसर्थ यदि तपाईहरू आफन्त तथा आफ्ना साथीभाइहरूमा सगरमाथा टेलिभिजन मार्फत यो नयाँ वर्षको शुभकामना दिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। त दर्शकबिन, अब हामी आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गर्न चाहन्छौँ यो एउटा गैर आवासीय नेपालीहरूको चाहनाको राष्ट्रिय गीतबाट। नेपाल, अखण्ड नेपाल, जय नेपाल,
आवासको आवासीय नेपालीको नेपालीका लागि नेपालीले नै गर्नु छ नेपालको सुख र दुःख आपसमा बाँड्नु छ नेपालीका लागि नेपालीले नै गर्नु छ नेपालको सुख र दुःख आपसमा बाँड्नु छ देखि महाकाली हिमाल पहाड तराई सबैको हो यो साझा घर छैन कोही पराई एउटै छ हाम्रो लक्ष्य एउटै छ चाहना एउटै छ हाम्रो लक्ष्य एउटै छ चाहना उन्नत समृद्ध नेपालको सुखको कामना मातृभूमि नेपालको शान्तिको कामना जननी नेपाल अखण्ड नेपाल जय नेपाल जननी नेपाल सुन्दर नेपाल जय नेपाल जय नेपाल। यो थियो मधुरिमा नेपालद्वारा तयार पारिएको एउटा नेपाली राष्ट्रगीत। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्मत 1996 मा वर्ल्ड भ्यू टेलिभिजनबाट सुरु भई अहिले एमएजी नेटवर्क्सबाट डीसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिका भरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो विश्वको लाग्छ प्यारो गाउँ पाखाभी अगनीमा आमाको माया छ भन्छन् टाढा हुँदा मेरो मनमा यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 31 बजे यानि कि यही कार्यक्रमको लगत्तै पछि यही एमएजी नेटवर्क्समा प्रसारण हुनेछ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकबिन, अब हामी यहाँहरू समक्ष राख्दैछौँ नेपा पासापुसा अमेरिकाको वार्षिक भेला तथा नेपाल सम्वत 1133 भिन्तुना महोत्सवको एक रिपोर्ट। गत नोभेम्बर 17 तारिकका दिन नेपा पासापुच अमेरिकाले आफ्नो संस्थाको 21औं वार्षिक भेला तथा नेपाल सम्वत 1133
विभिन्न कार्यक्रमको आयोजना गरी सिल्भर स्प्रिङ मेडल्यान्डमा सम्पन्न गर्यो। समारोहमा वाशिङटन डिसी वरपर रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकारहरू, समाजसेवी तथा उल्लेख्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। सदाझैँ गणेश पूजाबाट उक्त कार्यक्रम सुरु गरिएको थियो। सो पश्चात सबै आगन्तुक महानुभावहरूलाई परम्परागत समय बजी खुवाइएको थियो। संस्थाका अध्यक्ष लक्ष्मण प्रधानको सभापतित्वमा भएको उक्त कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा भने अन्य विशिष्ट अतिथिहरू हुनुहुन्थ्यो अमेरिकाका लागि महावाणिज्य दूत प्रेमराजा महत, नेपालबाट आउनुभएका प्राध्यापक हरि घिमिरे जो उक्त कार्यक्रमको प्रमुख वक्ताको रूपमा रहनुभएको थियो। सो अवसरमा प्रमुख अतिथि महामहिम राजदूतले पानसमा बत्ती बाली कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। द पावर अफ नेवा कल्चर फर डेभलपमेन्ट भन्ने मूल नाराका साथ सम्पन्न उक्त कार्यक्रमको सञ्चालन गर्नुभएको थियो मन्जिमा महर्जन तथा करिसा सिंहले। सो कार्यक्रममा अमेरिका तथा नेपालको राष्ट्रिय गान समेत गाइएको थियो। अमेरिकाको राष्ट्रिय गान सहारा जोशी तथा नेपाली राष्ट्रिय गान कृति श्रेष्ठ तथा सहारा श्रेष्ठले गाउनु भएको थियो। प्रकृतिको कोटि कोटि सम्पदाको अचला वीरहरूको रगतला स्वतन्त्रताको रातला ज्ञान भूमि शान्ति भूमि तारा पहाड हिमाल हातका हान्दा प्यारो हाम्रो मातृभूमि नेपाल पाहु जसी वर्ष धर्म संस्कृतिको विशाला आगामी राष्ट्र हाम्रो जय जय नेपाल। उक्त कार्यक्रममा संस्थाका अध्यक्ष लक्ष्मण प्रधानले त्यहाँ उपस्थित सबैलाई स्वागत गर्दै आफ्नो संस्थाको प्रतिवेदन समेत पेश गर्नुभएको थियो। प्रमुख वक्ता प्राध्यापक हरि घिमिरेले नेवा समुदायले नेपालमा मात्र नभई विदेशी भूमिमा पनि आफ्नो कला र संस्कृति जोगाउन गरेको पहलको सराहना गर्दै आफूलाई मुख्य वक्ताको रूपमा निमन्त्रणा गरेकोमा संस्थालाई धन्यवाद दिनुभएको थियो। त्यसैगरी महावाणिज्य दूत प्रेमराजा महतले नेपा पासापुछ अमेरिकाको इतिहास लामो भएको र नेवारी कला मात्र नभई नेपाली कलाको समेत जगेर्ना गरेको भन्दै नेपा पासापुछ अमेरिकालाई धन्यवाद दिनुभएको थियो। प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले आफ्नो तर्फबाट राजदूतावासको तर्फबाट र नेपाल सरकारको तर्फबाट समेत नेपाल सम्बत 1133 को शुभकामना दिँदै नेपा पासापुछ अमेरिकाले गरेको कार्यको सराहना गर्नुभएको थियो। उक्त औपचारिक कार्यक्रमको अन्त्यमा संस्थाका उपाध्यक्ष सरोज प्रजापतिले त्यहाँ उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। अर्चना महर्जनद्वारा उद्घोषित द पावर अफ नेवा कल्चर फर डेभलपमेन्ट नामक फोरमका अन्य वक्ताहरू हुनुहुन्थ्यो डाक्टर दीपक श्रेष्ठ, प्रबोध श्रेष्ठ तथा समीर महर्जन। कार्यक्रममा संस्थाकै इतिहासमा पहिलो पटक महपूजा समेत आयोजना गरिएको थियो जसमा 70 जनाको उपस्थिति रहेको थियो। महपूजा भन्नाले अब थाहा नपाउने त कमै होला। यो चाहिँ इनर सेल्फ अथवा आत्मपूजा, आफूलाई आफूले नै पूजा गर्ने जसको चाहिँ मतलब हुनुहुन्छ। यदि तपाईँ आफै पनि राम्रो चाहिँ स्वास्थ्य बलियो नभए
आफू पनि चाहिँ राम्रो तरिकाले केही गर्न सकिँदैन। त्यसैले भोपूजा एक प्रकारले युनिक पूजा हो हाम्रो नेवार कल्चरमा। भोपूजा भनेको हाम्रो बडीलाई, हाम्रो चाहिँ स्वास्थ्यलाई निरोगी होस्, हाम्रो चाहिँ अब जुन हो हाम्रो पृथ्वी, पानी, हावा र हाम्रो आगो बनेको पञ्चतत्त्वलाई चाहिँ भएको हुनाले हाम्रो चाहिँ निरोगी होस्, हाम्रो बोलाइ राम्रो होस्, राम्रो कुरा सुन्न पाओस्, सबै कुरो राम्रो होस् भन्नको लागि भोपूजा गर्ने हाम्रो नेवारको चलन। सो अवसरमा नेवारी परम्परागत भोएको समेत व्यवस्था गरिएको थियो, जुन कार्यक्रमको एक प्रमुख अंशको रूपमा लिइन्छ। कार्यक्रमको अन्त्यमा विभिन्न सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरिएको थियो। यो थियो नेपाल पासापुसा अमेरिकाएको वार्षिक भेला तथा नेपाल सम्वत 1133 भिन्तुना महोत्सवको एक रिपोर्ट। आदरणीय दर्शकवृन्द, हामीसँग साङ्ग्रिला तथा घरे कबाबद्वारा आयोजना गरेको शुभकामना साटासाट कार्यक्रम थाती छ, जुन हामी आगामी हप्ता प्रसारण गर्नेछौँ। त दर्शकवृन्द, अब पालो छ केही सामुदायिक सूचनाहरूको। अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वाशिङटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। हामी हाम्रा स्वर्गीय बुवा तुलसी प्रजापतिको स्वर्गारोहणको प्रथम वार्षिकीको यस पुण्यतिथिमा दिवाङ्गत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै हाम्रो दुःखद घडीमा साथ दिनुहुने आफन्त तथा सम्पूर्ण शुभचिन्तकहरू सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। श्रीमती पार्वती प्रजापति, छोरा बुहारी कृष्ण तथा सरोज प्रजापति, छोरीहरू सीता, गीता, रीता तथा नीता लगायत समस्त परिवार।
सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन। अब एकैसाथ नयाँ समयमा यही नोभेम्बर 4 तारिकदेखि हरेक आइतबार दिउँसो 12:30 बजे। नमस्ते, म सरिसा अलिकति तपाईहरुले हुनुहुन्छ सगरमाथा टेलिभिजन। नमस्ते, I'm Risa. You're watching Sagarmatha Television. Now, here is a legal segment with Mr. Fitzgerald Lewis, attorney at law from the Law Office of Lewis and Associates, Falls, Virginia. Namaste viewers, this is Fitzgerald Lewis from the Law Offices of Lewis and Associates, and it has been a while since I've been coming before you. I know that I've been watching some of the programs with Ali and Alfredo, and they've been doing a great job, or so I think. Now I do know that Ram has called me and asked me that if I could come back and at least say hello to you guys. Well, you know, recently they had the Diwali, so happy Diwali. They had the Thanksgiving, happy Thanksgiving. It's a little belated, and I don't know when this particular segment will be running, but I just wanted to take this time and say thank you. I've been coming on this program for over a decade, and we've had literally thousands of people that through this program have come to our law firm, and we've had the privilege of serving them, and God has blessed us in that, and I appreciate that. Now let's talk about, I'm not going to talk about the law part because Ali and Alfredo are doing a great job of doing that. Actually, when the recent recording was being done, I was sitting right there and watching them, and I was just proud of what they've done for this particular community and for the program. I also want to take this opportunity to thank Ram. He's a friend of mine, and I mean, as I said, I've known him for a long time, and it's been, in the courtesy of Ram, I've been able to have this privilege of coming in and talking to you in your homes. So let's talk about what is happening with the recent election, because one of the things Ram was asking Alfredo and Ali is, what do you think is going to happen with the immigration stuff? Will we have an amnesty or not? And that's really, they said, well, we don't know, and that's the truth. We really don't know. But that being said, there are certain things some lessons that have been learned by both the parties. One of them is that there was a big sway from the Republicans. I remember when I came in the early 80s, Reagan, it was almost like 80+% went to the Republican side. And this time it was completely the opposite, where almost 70% of the immigrants voted for the Democrats. So now the issues are really clear that if there's a big block of voting power that the immigrants hold, and they're looking for some decisive action by both parties. And as you know, that while we have the Democrats right now on the Senate side and the executive level, meaning the president is a Democrat, but you do need the Republicans to come on board. And I think in the next few months to maybe a year or two, that is going to happen, because if it doesn't happen, there's going to be a major problem for whoever is going to create a problem in the immigration or amnesty. They're going to hinder the amnesty. So I don't know what type of amnesty it will come in, but I am really confident that this time, within the next few years, that is going to happen. So I have friends that have, actually yesterday I was talking to a friend of mine who's been here for over a decade, and he said, Fitzgerald, I'm just tired at this point. I'm getting old. I want to leave and just go home, because we've been waiting from the time Mr. Bush came in. He has tried to get the amnesty through, and that didn't happen, and I'm just getting tired. So my word to those people who are just tired, and I understand that there are millions of people like that, but certainly from the Southeast Asia, there are still is a handful, but there are people out there that are desperate. That being said, I think please hang on. I do know that the kids cannot go to school, the driver's license is a problem,
and there are too many obstacles that are there. But I do think that the best thing is just hang in there, and God willing, next year or the year thereafter, we will see something positive coming out. This is Fitzgerald saying God bless for now. Today. We hope you have enjoyed our program. Now, we would like to conclude today's episode of Sagarmatha Television with this beautiful Nepali song. See you next week. Until then, I'm Narisha Joshi saying goodbye and namaste.